सम्पूर्णमा नमस्कार, म रजिया भानु। विवेकशील नेपाली दलले हरेक दिन गर्ने कोरोना कहरको अनलाइन छलफल कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको सहजकर्ता चाहिँ म रहेको छु भनेर जानकारी पनि गराउन चाहन्छु। नमस्कार। विवेकशील नेपाली दलको यो कोरोना कहरको अनलाइन छलफल कार्यक्रममा हामी हरेक दिन यो सङ्क्रमणको बारेमा छलफल गर्ने गर्छौँ र आजको हाम्रो विषय भनेको चाहिँ प्रदेशमा सरकारले स्थानीय तहले कसरी कार्यक्रम गरिरहेको छ, के गरिरहेको छ र त्यसमाथि पनि विवेकशील नेपाली दलका प्रदेशका प्रतिनिधिहरूले के गरिरहनु भएको छ, यसबारेमा हामी छलफल गर्दैछौँ। यहाँहरूलाई सबैलाई अवगतै होला, विवेकशील नेपाली दलको सङ्घीय तहमा विभिन्न कार्यक्रमहरू भइरहेका नै छन्। हामीले कोरोनाको लागि एउटा कमिटी नै बनाएर पनि सङ्घीयतामा त काम गरिरहेका छौँ, तर प्रदेशले के गरिरहेको छ त भनेर आज सबैजना प्रदेश, हाम्रो सातैवटा प्रदेशबाट चाहिँ प्रतिनिधिहरू आएर यहाँ हामीसँग जोडेर उहाँहरूले अपडेट दिनुहुन्छ। र प्रदेशको आज हामीसँग रहनुभएका सातैजना प्रदेशका प्रतिनिधिहरूलाई म स्वागत गर्न चाहन्छु। प्रदेश एकबाट हुनुहुन्छ सन्तोष घिमिरेजी, प्रदेश दुईबाट हुनुहुन्छ माधव कुमारजी, प्रदेश तिनबाट बागमती प्रदेशबाट हुनुहुन्छ विमल तामाङ, र गण्डकी प्रदेशबाट हुनुहुन्छ जमुना शर्माजी, कर्णाली प्रदेशबाट हाम्रो रविन्द्र उपाध्यायजी हुनुहुन्थ्यो, उहाँको केही टेक्निकल प्रब्लम भएर अहिले आइसक्नु भएको छैन, र सुदूरपश्चिमबाट हुनुहुन्छ हाम्रो हरिश प्रसाद भट्टज्यू। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र हामीलाई अनलाइन हेरेर हामीलाई लाइभ हेरिरहनु भएका सबैलाई पनि स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम हाम्रो प्रदेशमै धेरै प्रदेशकै विषयमा रहेर हामी छलफल गर्दैछौँ र हामीसँग धेरै सातवटा प्रदेशबाट सातजना प्रतिनिधि हुनुहुन्छ, त्यसैले हामी छोटो छोटो कुराहरू नै गर्नेछौँ। र यो कार्यक्रम सुरु म प्रदेश एकबाटै सुरु गर्न चाहन्छु। सन्तोषजी, प्रदेश एकमा अहिले के समस्याहरू छन् र ती समस्याहरूलाई चाहिँ हाम्रो स्थानीय तहले अथवा सरकारले के कार्यक्रमहरू गरिरहेको छ, थोरै प्रश्न बनाइदिनुहोस् पारिदिनुहोस् न है। हवस् हवस्, धन्यवाद धन्यवाद रजियाजी। फर्स्ट अफ अल त म अहिलेको महामारीको बेलामा सम्पूर्ण देशवासी नागरिक दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ यो कठिनको बेलामा सबैजनाले स्ट्रिक्टली जो डब्ल्युएचओले दिएको हामीलाई निर्देशन छ त्यो निर्देशन पालना गरी हात धुँ र घरमै बसौँ भन्नको लागि सबैलाई आह्वान गर्न चाहन्छु। र सँगसँगै तपाईँको प्रश्नको उत्तरमा म इमिडिएट जान्छु र त्योभन्दा पहिले मलाई चाहिँ प्रदेश सरकारले के गरिरहेछ भन्ने विषयबाट अलिकति अपडेट दिन मन लागेको छ, त्यो अपडेटलाई स्टार्ट गर्छु। मैले केही टिपोटहरू गरेको छु, रिसर्च गरेको छु। यसमा चाहिँ प्रदेश सरकार यहाँको प्रदेश प्रमुख हुन्छ शेरदन राईज्यू। शेरदन राईज्यूले चाहिँ अहिले चाहिँ कोरोना परीक्षण भनेर 63 स्वापहरू चाहिँ नेसनल काठमाडौँ पठाउनु भएको रहेछ, जसमा चाहिँ 54 चाहिँ नेगेटिभ भएर आइसकेका रहेछन्। र सँगसँगै उहाँले कोरोनाको स्पेसल एरेन्जमेन्ट गर्नुभएको छ, जसमा चाहिँ 232 ठाउँ प्रदेशको 232 ठाउँमा चाहिँ 3771 क्वारेन्टाइन बेड बनाएर त्यहाँनिर यदि आपतकालीन अवस्था आयो भने त्यहाँ राख्ने व्यवस्था गर्नुभएको छ। र सँगसँगै उहाँले आपतकालीन रूपमा विशेष अस्पताल विराटनगरमा खोल्नुभएको छ, जुन चाहिँ तपाईँको नेसनल ट्रेडिङको भवनलाई मर्मत सम्हार गरी त्यसलाई 10 भेन्टिलेटर सहितको एउटा हस्पिटल बनाउनु भएको छ, जसमा 50 सयको बेडहरू हुनेछन्। र यसलाई चाहिँ कोशी अस्पतालको त्यहाँको सुपरिन्टेन्डेन्टले चाहिँ डाइरेक्टली हेर्नुहुनेछ, सुपरभिजन गर्नुपर्नेछ र त्यहाँ भएको डक्टर्स नर्सेसहरूलाई भित्र नै राखिनेछ र खानाको र बस्नको व्यवस्था पनि गरिनेछ भनेर उहाँले दिनुभएको छ। र सँगसँगै उहाँले यस महामारीसँग लड्नको लागि चाहिँ कोरोना जनसुरक्षा कोष भनेर बनाउनु भएको छ, जुन सुरक्षा कोषमा चाहिँ 11,39,19,89 रुपियाँ अहिलेसम्म आएको रहेछ र सँगसँगै आई थिङ्क यो टाइमसम्म झन्डै नै 11.5 करोड भइसकेको हुनुपर्दछ। र यसमा अझै धेरै अपडेट दिँदाखेरि चाहिँ अहिले प्रदेश एकमा 137 स्थानीय तहहरू छन्, जुन 137 स्थानीय तहमा उहाँले स्वास्थ्य कर्मीलाई चाहिने सामग्रीहरू प्रदान गर्ने, जसमा पिपिई लगायतका सामग्रीहरू उहाँले पठाइसक्नु भएको छ र म जुनसुकै परिस्थितिमा पनि लड्नको लागि चाहिँ प्रतिबद्ध छु भनेर उहाँले जानकारी पनि दिइसक्नु भएको छ। र अघि भनेको मैले अस्पतालमा चाहिँ डाक्टर सङ्गीता मिश्रले एउटा सुपरभिजन गरिराख्नु भएको छ, जुन कोशी अस्पतालको इन्चार्ज आफै पनि हुनुहुन्छ। अब रह्यो त्यसपछि तपाईँको मुख्यमन्त्रीको कार्यालयले चाहिँ सूचना एभ्री डे अपडेट गर्नुपर्छ भन्ने
उहाँलाई लागेको रहेछ, जस अन्तर्गत उहाँले एउटा एप्लिकेसन पनि बनाउनु भएको छ, जुन एप्लिकेसनले चाहिँ हामीले मोबाइल एप्लिकेसन छ, जुन मोबाइल एप्लिकेसन थ्रुबाट हामीले इन्फर्मेसन लिन पर डे अपडेट पनि लिन सकिन्छ। र सँगसँगै उहाँले के गर्नुभएको छ भने मुख्यमन्त्री कार्यालयमा कोरोना सुरक्षा कोरोना सूचना डेस्क भनेर एउटा इस्टाब्लिस गर्नुभएको छ, जुन सूचना डेस्कले चाहिँ हामीलाई अपडेट गरिरहेको हुन्छ। अब यो भयो त नेसनल, यो भयो त प्रादेशिक लेभलमा गभर्मेन्टले के गर्यो भन्ने कुराको एउटा सामान्य जानकारी हो। सँगसँगै अब स्थानीय तहमा चाहिँ कसरी काम भइरहेछन् भन्ने कुराहरू पनि हुन्। अब यो लगभग लगभग हाम्रो तपाईँको 137 स्थानीय निकायमध्ये मैले स्याम्पलिङ 8-10 स्याम्पलिङ गरेको थिएँ र के कति त मिडियाहरूमा पनि आइसकेको छन्, जस अन्तर्गत हाम्रो महानगरपालिका विराटनगर प्रदेशको अहिलेको अस्थायी राजधानी भएको भएर त्यहाँ चाहिँ के कस्तो रहिरहेको रहेछ भनेर हाम्रो विवेकशीलकै साथी इन्द्र कुमार शाहजी हुनुहुन्छ वार्ड नम्बर 15 उहाँसँग मैले र त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ हाम्रो असलम आलम उहाँसँग कुराकानी गरेर केही डेटाहरू पनि लिएको थिएँ, जसमा चाहिँ तपाईँको टोलमा 2300 पोका चाहिँ उहाँहरूले बाँड्नु भएको रहेछ, त्यसमा झन्डै झन्डै 25 घरहरू रहेछन् र एक परिवारलाई चाहिँ एउटा पोका भनेर बाँड्नु भएको रहेछ। र त्यहाँ अब यो त्यो चाहिँ तपाईँको विराटनगरको 15 वार्डमा भइरहेको छ र त्यहीँबाट चाहिँ एउटा कोरोनाको सङ्क्रमित साथी भेटिनु भएको थियो, जसलाई चाहिँ टेकु अस्पतालमा लगिएको थियो स्पेसल व्यवस्था अन्तर्गत, उहाँको छ कि छैन भनेर टेस्ट गर्नको लागि, उहाँको नेगेटिभ आइसकेको भएर र उहाँले फेरि घरकै क्वारेन्टाइनमा ल्याएर राखिएको छ विराटनगरले। अब र तपाईँको अर्को एउटा चाहिँ मैले उर्लाबारी नगरपालिकासँग पनि हेरेको थिएँ, त्यो उर्लाबारी नगरपालिकामा चाहिँ अहिले राम्ररी नै फन्डको अलिकति क्राइसिस देखिन्छ तर सँगसँगै राहतहरू पुगिरहेको देखिन्छ। त्यसपछि मैले अर्जुन धारा नगरपालिकासँग पनि कुरा गरेको थिएँ, यो अलिकति बिदामोडको नजिकै भएको भएर, र त्यहाँ कुराकानी गर्दा हाम्रो विवेकशीलको साथी हुनुहुन्छ विष्णु प्रसाद आचार्य भन्ने, उहाँले चाहिँ एउटा स्पेसल पासै लिनुभएको छ, नेपाल सरकारले नै प्रदान गरेको छ यो विशेष परिस्थितिमा, र सामाजिक अभियानमा एकदमै अघि हुनुभएको भएर उहाँ आफै त्यहाँको स्थानीय तहसँग कोअर्डिनेसन गरेर विभिन्न ठाउँमा राहत बाँड्नको लागि एकदमै द्रुत गतिमा खटिनिराख्नु भएको छ, दिनरात काम गरिराख्नु भएको छ। अब र बितामोडको अपडेटको लागि, बितामोडमा चाहिँ तपाईँको म आफै स्थानीय तहमा हाम्रो टोलको अगाडि भएको राहत वितरणमा म आफै लागेको थिएँ, त्यहाँ चाहिँ तपाईँको लगभग 1% बराबर 4 केजी चामल र तपाईँको 1.5 केजी दाल र सँगसँगै 1 केजी नुन जस्तो बाँड्नु भएको थियो। यसले गर्दाखेरि राहतको चाहिँ तपाईँको पुगिरहेकै देखिन्छ ठाउँ ठाउँमा स्थानीय सरकारले, र हामी आफै व्यक्तिगत तहमा पनि कतिपय कुराहरू काम गरिरहेको छ, तर त्यसलाई हामीले अहिले राजनीति र कुनै ब्यानरबाट अगाडि नजाउँ भनेर हामीले यसलाई चाहिँ बाहिर लिएर आएको छैनौँ, र त्यो गर्नु हुँदैन भन्ने अहिले धेरै साथीभाइको सुझाव सल्लाह आएको भएर यो भइरहेछ। अब र प्रदेशको समस्या के छ भनेर तपाईँले पोइन्ट आउट पिन पोइन्ट गर्नुभएको भएर प्रदेशको ठ्याक्कै समस्यातिर लागौँ। अहिले हाम्रो समस्या भनेको भित्री रूपमा त कुनै पनि कोरोनाको त्यस्तो कोरोना पोजिटिभ भएर पुरै सङ्क्रमितै भएर आउनुभएको अथवा डेथ हुनुभएको कसैको एउटा रिपोर्टिङ आइसकेको छैन। हामीलाई चाहिँ यहाँ एउटा डर त्रास के छ भने हामी अलिक बोर्डरसँग जोडिएको छौँ, भारतको बोर्डरसँग जोडिएको प्रदेश भएको भएर, र भारतमा लगभग झन्डै नै 200 जतिको अवस्था चाहिँ डेथ भइसकेको अवस्था भएको भएर, त्यहाँबाट चाहिँ हाम्रो अलिकति खुल्ला सीमा भएको भएर त्यसमा अलिक गाह्रो साह्रो हुन्छ कि भनेर हामीले अलिकति त्रासको वातावरण बनिरहेको छ, र त्यही भएर यहाँको स्थानीय झापाको यहाँको प्रमुख भनौँ न पुलिस प्रशासन प्रमुखले चाहिँ के भन्नुभएको थियो भने यहाँ अलिकति अवस्था नाजुक भएको भएर अलिकति हामीले नागरिक पनि भोलिन्टियर भएर अगाडि आउनुपर्छ भन्ने जस्तो कुरा गरिराख्नु भएको छ। यदि त्यहाँनिरबाट उहाँले एक्टिभ रूपमा हाम्रो सहयोग माग्नुभएको खण्डमा हामी बिएक्सिलका साथीभाइहरू यो देशलाई चाहेको अवस्थामा जुनसुकै परिस्थितिमा पनि भोलिन्टियर गर्नको लागि रेडी भएको प्रदेश एकको तर्फबाट म सम्पूर्ण साथीहरूको तर्फबाट यो कुरा जानकारी गराउन चाहे। अहिलेलाई मैले यति नै अपडेट गरेँ, तपाईँले फेरि मलाई मेरो समय सिध्या छैन, तपाईँले अझै बोल्न पाउनुहुन्छ भन्नुभयो भने आई विल एड मोर, अहिलेलाई चाहिँ यति नै राख्न चाहे रजियाजी, थ्याङ्क यू। हजुर धन्यवाद सन्तोषजी। यो फर्स्ट राउन्ड भएको भएर सबैलाई म यही नै प्रश्न गर्छु कि तपाईँको प्रदेशमा अहिले प्रदेश सरकारले के कस्ता कार्यक्रम गरिरहेका छन् भनेर। प्रदेश नम्बर 2 माधवजीलाई पनि यही नै प्रश्न सोध्न चाहन्छु, के कार्यक्रमहरू भइरहेका छन् प्रदेशमा, थोरै बताइदिनुहोस् न है माधवजी। नमस्कार, म माधव कुमार। मैले प्रदेश 2 प्रतिनिधित्व गर्दा यहाँ मैले 2-3 इम्पोर्टेन्ट कुरा राख्न खोजेको छ। हाम्रो प्रदेशमा प्रदेश सरकार अथवा प्रदेश 2 सरकारले 3 हस्पिटललाई कोभिड हस्पिटल भनेर डिक्लेयर गरेको छ। त्यो 3 हस्पिटल मध्ये एउटा
गजन नारायण सिंह अञ्चल अस्पताल रहेको छ, अर्को नारायणी उपक्षेत्रीय अस्पताल, अनि अर्को जनकपुर अञ्चल अस्पताल। त्यो जनकपुर अञ्चल अस्पतालमा हाम्रो कोभिडको टेस्ट पनि हुँदो रहेछ, अनि हामीले हाम्रो टोटल कोभिडको एनालाइसिस गरेर गभर्मेन्टले प्रेजेन्ट गरेको डेटालाई नै मात्र प्रेजेन्ट गर्न खोजेको छु भने, त्यहाँ मैले चाहिँ हामीसँग भएका क्वारेन्टाइन बेड 3310 रहेको छ, 3310। क्वारेन्टाइनमा रहेका पेसेन्ट भनेको 1073, आइसोलेसन बेड भएको चाहिँ 208, अनि आइसोलेसनमा रहेका चाहिँ पेसेन्ट भनेको 26 मात्र रहेका छन्। त्यसै हामीले नेगेटिभ र पोजिटिभ गरेर 113 टेस्ट नेगेटिभ आएको छ स्वाब टेस्ट, अनि पोजिटिभमा चाहिँ 0 छ, अनि अर्को चाहिँ हामीले पर्खेर बसेको चाहिँ 46 टेस्टको रिजल्ट पर्खेको छ। त्यसै हामीले आज कलेक्ट गरेको स्वाबको सङ्ख्या 19 रहेको छ, अनि हामीसँग टोटल टेस्ट चाहिँ 159 भएको रहेछ अहिलेसम्मको स्टेटमा। अनि हामीले पिपिईको स्टेट हेर्ने हो भने हामीसँग पिपी पनि रहेको छ प्रदेश सरकारसँग, अब त्यो मौजदात रहेको छ, उनीहरूले डिस्ट्रिब्युट कति गरेका छन् भनेर हामीसँग डेटा आएको छैन। अनि यसलाई चाहिँ मुख्य रूपमा हेर्ने हो भने यो कोभिड रिलेटेड एउटा अग्रसरता प्रमुख पूर्व अग्रसरता लिएर प्रदेश सरकारले काम गरेको छ। त्यहाँ चाहिँ अब नेगेटिभ र पोजिटिभ इम्प्याक्ट हेर्ने हो भने हामीले ग्राउन्डमा आएर हेर्न चाहँदा चाहिँ त्यो चाहिँ के छ भने, गाउँघरतिर अहिले पनि मान्छे त्यति धेरै अवेर छैनन्। त्यो अवेरनेसलाई बढाउने काम नगरपालिकाको स्तरमा भएको छ, सबै स्थानीय तहहरूले गरिरहेका छन्। अनि अर्को कुरो हामीले प्रेजेन्ट गर्दा, यो हाम्रो 54 लाखको पपुलेसनमा हामीसँग 13 मात्र अस्पताल छन्, यो प्रदेश सरकारको डेटा हो, यो हाम्रो दोस्रो सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश मध्ये पर्दछ। यो 54 लाख पपुलेसनलाई हामीले राम्ररी मेन्टेन गरेर जाँदैनौँ भने यो अप्ठ्यारो हुन सक्छ, लङ टर्म सर्ट टर्म भनौँ। त्यसपछि हामी अर्को हाम्रो खुला सीमा 8 जिल्लासँग खुला सीमा छ भारतसँग, अनि भारतको बिहार राज्यसँग हाम्रो सीमा जोडिएर आउँछन् 8 जिल्लाको, अनि त्यो पनि एउटा हामीलाई फ्युचरमा च्यालेन्ज हुनसक्छ कि त्यसलाई चाहिँ अब सरकारहरूले कसरी म्यानेज गर्ने हो, त्यो पनि एउटा पक्ष हामीले खोज्नुपर्ने हुन्छ। त्यसै सुरक्षा निकायले काम गरिरहेका छन्, उनीहरू फ्रन्टलाइनमा भएर काम गर्दैछन्। त्यसै हाम्रो डाक्टरहरू पनि फ्रन्टलाइनमा भएर काम गरेको अवस्था छ। अब फेरि हामीले अघिकै डेटालाई खङ्गाल्ने हो भने हामीले आइसोलेसन बेड र आइसोलेटेड पेसेन्ट त भन्यो, त्यसपछि त्यहाँ रहेको सफिस्टिकेटेड मेसिन र म्यान पावर हामीले हाल्न सकेका छौँ कि छैनौँ, त्यो हाम्रो भेन्टिलेसनको कुरो हुनसक्छ, आइसियुको कुरो हुनसक्छ, अनि यो सरकारी अस्पताल र प्राइभेट अस्पताल बिचको समन्वय के छ त्यसलाई पनि हामीले उजागर गर्न सकेका छैनौँ। अनि पेसेन्ट रेफरलको केस पनि आइरहेको छ, त्यो पेसेन्ट रेफरल भनेपछि विभिन्न अस्पतालहरूले पेसेन्ट नलिदिने अवस्था छ, त्यो नलिदिने अवस्थालाई चाहिँ अझ खुकुलो पार्दै लानुपर्ने हुन्छ, त्यो प्राइभेट अस्पताल होस् या सरकारी अस्पताल, त्यो नलिने पेसेन्ट चाहिँ तपाईँलाई कोभिड-19 पेसेन्ट भनेर छोड्ने गरेका छन् कि अरू पनि हामीसँग जघन्य रोग भएका मान्छे छन् जुन डेली फलोअपमा हस्पिटल आउनुपर्ने हुन्छ, तपाईँले डायलाइसिसका पेसेन्ट होस् अथवा त्यो हार्ट पेसेन्ट होस् अथवा त्यो क्यान्सर पेसेन्ट होस्, उनीहरूलाई रेगुलर हस्पिटल भिजिट छ गर्ने गर्नुपर्ने बाध्यता भएको हुन्छ, उहाँहरूलाई चाहिँ हामीले कसरी मेजरली एड्रेस गर्न सक्छौँ, त्यो गभर्मेन्टले त्यसमा पनि काम गर्नुपर्ने मलाई लागेको छ। अनि राहत बाँड्ने काममा पनि गभर्मेन्टले ढिलाइ नै गरेको जस्तो लागेको छ, अहिलेसम्म मेजरली राहत पाउने मान्छे त्यति धेरै छैनन्। अनि हामीसँग भएको प्रेसर ग्रुप भनेको त्यो हामीसँग इन्डियाबाट नेपाल आउन चाहने नेपालीहरू पनि धेरै रहेका छन् त्यो बोर्डर पारी, त्यसलाई चाहिँ हामीले गभर्मेन्ट अफ इन्डियासँग मिलेर अथवा प्रदेश सरकार, केन्द्र सरकार, भारतीय राजदूतावास मिलेर हामीले त्यसलाई कसरी सर्ट आउट गर्न सक्छौँ, उनीहरूलाई इन्डियामै क्वारेन्टाइन राखौँ, भात खाना दिऊ, दाल भात र खानाको व्यवस्था र ग्यास र बासको व्यवस्था चाहिँ सरकारले मिलाउनु पर्ने हुन्छ, त्यो अहिलेको अप्ठ्यारो फेजमा मैले त्यसलाई त्यति मात्र भन्न चाहेको छु। धन्यवाद माधवजी। हामीसँग कर्णाली प्रदेशबाट पनि रविन्द्र उपाध्यायजी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै अब बागमती प्रदेशको प्रदेशबाट विमल तामाङजीलाई पनि यही प्रश्न गर्न चाहन्छु, प्रदेश बागमती प्रदेशमा पनि सरकारले कसरी काम गरिरहेको छ र के समस्या देखिरहेको छ अलिकति सर्टमै भनिदिनुहोस् न है। धन्यवाद रजियाजी। सर्वप्रथम त म यस फ्रन्टलाइनमा बसेर सेवा दिइरहनुभएका स्वास्थ्यकर्मी, प्रहरी, पत्रकार अनि अति आवश्यक जुन वस्तुहरू छ जस्तो पानी, औषधि, खाद्य वस्तुहरू लिएर जसरी यत्रो भयावह अवस्थामा पनि खडिरहनु भएको छ उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरकारको जुन निर्देशन छ, जुन आदेश छ, त्यसलाई पनि पालना गर्दै कोरोनालाई जुन हदसम्म हामीले
नियन्त्रणमा राख्नको लागि सहयोग गरिरहेको छौँ सम्पूर्ण देशवासी, हामी सम्पूर्ण जनताहरू, हामी सबै पनि आफ्नो ठाउँबाट आफैलाई पनि हामी नमन गर्छौँ र आफूलाई गर्वसाथ गर्व महसुस गर्दै र म आफू पनि गर्व महसुस गर्दै जुन सरकारले गरेको, जुन प्रदेश सरकार छ, जुन बागमती प्रदेश, उसले गरेको कामहरूलाई म सविस्तार वर्णन गर्न चाहन्छु। अब बागमती प्रदेशमा कोरोना कोभिड 19 आइसकेपछि सरकारले केही निर्णयहरू गर्न ढिलाइ त गरेकै नै हो, होइन? तर ढिलाइ गर्नुको साथसाथै उसले धेरै राम्रो कामहरू पनि गर्नुभएको छ। जस्तो कि उच्च स्तरीय प्रदेश समिति प्लस द्रुत प्रति कार्य भनेर चाहिँ दुईवटा समितिहरू बनाउनु भएको छ उहाँहरूले। त्यो समिति मार्फत उहाँहरूले चाहिँ सर्कुलेसन गरिरहनु भएको छ भने, अनि त्यसपछि राहत कोष भनेर 50 करोडको राहत कोष स्थापना गर्नुभएको छ र त्यसमा प्लस तपाईँको समाजसेवी उद्योगी र तपाईँको सर्वसाधारणले गरेर 1 करोड प्लस अरू प्लस पनि तपाईँको यहाँ राहतहरू जम्मा भइसकेको अवस्था छ। अब जनस्वास्थ्य मन्त्रालयको विवरण हेर्ने हो भने 8,000 भन्दा बढी जनशक्ति तयारी अवस्थामा छन् भन्नुभएको छ। त्यो उहाँहरूले भन्नुभएको छ तपाईँको अब स्टाफ नर्सदेखि लिएर डक्टरहरू र स्वयंसेवक सबैलाई भन्नुभएको होला। त्यसै गरी अब तपाईँको प्रदेश नम्बर 3 देशको पनि राजधानी भएको कारणले यहाँनिर तपाईँको परीक्षण स्थलहरू चाहिँ तपाईँको अलि बढी देखिन्छ। एउटा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु, जहाँ तपाईँको 2783 परीक्षण भएको छ। त्यसै गरी अहिले वीर अस्पताललाई पनि तपाईँको परीक्षण स्थलमा रूपान्तरण गरेको छ। अनि त्यसपछि अर्को छ, प्रदेश सरकारले नै स्थापना गरेको काठमाडौँ विश्वविद्यालय शिक्षा अस्पताल धुलिखेल, जहाँ 74 जनाको टेस्ट भएको छ। त्यस्तै किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा, त्यहाँ 82 जनाको परीक्षण भएको छ। भरतपुर कोभिड 19 डायग्नोस्टिक प्रयोगशाला, जुन चाहिँ तपाईँको भरतपुर नगरपालिका र तपाईँको प्रदेश सरकारको समन्वयमा सहकार्यमा 70 सयको बेडसहितको तपाईँको अस्पताल पनि स्थापना गरेको छ। त्यसको साथसाथै अब हामीसँग कति प्रदेश हाम्रो प्रदेशमा कति क्यापेसिटी छ भन्ने सन्दर्भमा तपाईँको क्वारेन्टाइन रहेको छ, बेड रहेको छ 4,349। अब क्वारेन्टाइनमा बसेको व्यक्तिहरू हुनुहुन्छ 483 जना। आइसोलेसन बेड छ प्रदेशमा तपाईँको 957 र आइसोलेसनमा बसिरहनेको व्यक्ति हुनुहुन्छ 20 जना। यसरी सरसर्दै हेर्दा प्रदेश सरकारले राम्रै कामहरू गरेको देखिन्छ, होइन? त्यस कामहरू त चालेको छ, त्यो अलिकति पर्याप्त हो कि होइन कि भन्ने चाहिँ हामीले थोरै महसुस गरेका छौँ। जस्तो छ नि, अब यो टेस्ट जुन रूपमा बढाउनु पर्ने हो, त्यो टेस्ट नभएको कारणले गर्दा अलिकति समस्या भएको देखिन्छ। सो टेस्ट ऱ्यापिडली टेस्टलाई फास्ट गर्ने हो भने तपाईँको जुन हाम्रो प्रदेशमा 3 नम्बर प्रदेशलाई कसरी अगाडि बढाउन सकिन्छ, अलिकति तपाईँको चाहिँ योजनाहरू बनाउन सहज हुन्थ्यो। त्यसको साथसाथै अब तपाईँको यहाँ तपाईँको सरकारले सङ्घीय सरकारको निर्देशन अनुसार मात्रै प्रदेश सरकारले कुरेर बसेको जस्तो देखिन्छ। त्यस कारणले प्रदेश सरकार आफैमा पनि तपाईँको आफूलाई आवश्यक पर्ने निर्णय गर्ने अधिकारहरू संविधानले नै दिएको छ। त्यस कारणले संविधानमा टेकेर आफ्नो प्रदेशलाई, आफ्नो राज्यलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर आफैले चाहिँ छिटोभन्दा छिटो तपाईँको राम्रोभन्दा राम्रो डिसिसन गरेर टिम बनाएर अगाडि बढ्नुपर्ने पनि देखिन्छ भने, यहाँ राहत वितरणको कार्यमा पनि तपाईँको गरिब दिन दुखी जो चाहिँ तपाईँको दैनिक मजदुरी गरेर दिनभरि कमाएर बेलुका आएर खानुपर्ने अवस्था हुन्छन्, त्यस्तो व्यक्तिलाई चाहिँ राहतमा समेट्न अलि नसकेको जस्तो देखिन्छ। ताकि डाटा कलेक्सन गर्दाखेरि कुन घरमा कतिजना बस्छ र कुन कस्तो अवस्थामा छ भन्ने कुरा अलिकति त्यो कुरालाई नसमेटेको जस्तो देखिन्छ, त्यसलाई समेटेर लानुपर्ने देखिन्छ। त्यसको साथसाथै अब तपाईँको विशेष गरी प्रदेश सरकारले यो प्रदेश सरकारले के बुझ्न पर्यो भने, 3 नम्बर प्रदेश अथवा बागमती प्रदेश भनेको चाहिँ देशको नै राजधानी हो। यहाँ तपाईँको धेरै मानिसहरू बाहिर जिल्लाबाट आउनुभएको हुनुहुन्छ र उहाँहरू 81 देशमा लकडाउन भइसकेपछि यहाँबाट सहज रूपमा उहाँहरू बाहिर जान पाइरहेको छैन। ताकि सरकारले एउटा निर्णय त गर्नुभयो हिजो केही समयको लागि, त त्यो समाचारले के देखिन्छ भने सरकार चाहिँ तपाईँको परिपक्व निर्णयहरू त्यस्तै नगर्ने, जसले गर्दा चाहिँ व्यक्तिलाई धेरै समस्या भएको देखिन्छ। प्लस अब अलिकति समय रह्यो भने यो भ्यालीभित्र रहेको व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ बाहिर लान सकिन्छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा म पछि आउँला र अहिले म यति नै जानकारी दिन चाहन्छु। हजुर, धन्यवाद विमलजी।
यही प्रश्न गण्डकी प्रदेशबाट आउनुभएको जमुना शर्माजीलाई पनि यही प्रश्न सोध्न चाहन्छु। गण्डकी प्रदेशमा कस्ता कस्ता कार्यक्रमहरू भइरहेका छन् अथवा के भइरहेका छैन, समस्याहरू के छ, अलिकति सानोमा भनिदिनुहोस् न जमुनाजी। हजुर, सम्पूर्णलाई हार्दिक नमस्कार छ आजको यो लाइभ फेसबुक लाइभ विशेष कार्यक्रममा। सबै चाहिँ जेनरल कुरा गर्दाखेरि देशभरि नै लकडाउन सुरु भएदेखि नै जुन सरकारले जनताहरूको सुरक्षाको लागि स्वास्थ्यको अवस्थालाई यो महामारी फैलिन नपाओस् भनेर गरेको अवस्था चाहिँ यहाँ पनि सुरुवातको दिनदेखि नै कडाइका साथै लागू गर्नलाई एकदमै प्रहरी प्रशासनदेखि लिएर पुलिस आर्मीहरूको सबै फोर्सहरूले त्यसलाई कोअपरेट गरेको देखिन्छ, गरिराख्नु भएको छ। यो काम चाहिँ एकदमै सराहनीय पनि छ किनभने अहिले 3 दिन अगाडिदेखि त पोखराको मुख्य बाटो मात्रै नभइकन भित्री बाटोहरूमा पनि प्रहरीहरू चाहिँ 3-4 जना 2-3 जनाको समूहमा भित्री बाटोहरूमा पनि पसेर मान्छेहरू आफ्नो घर गेट भन्दा बाहिर ननिक्लिउन् भन्नेसम्मको पनि त्यो सावधानी अप्नाउनको लागि अहिले यो काम भइरहेको छ। यो एकदमै एप्रिसिएटेड छ। त्यो सँगसँगै अब स्वास्थ्यको हिसाबले अहिलेको डेटामा गएर कुरा गर्दाखेरि चाहिँ क्वारेन्टाइनमा राखेकोहरूको बेडको सङ्ख्या चाहिँ अहिले यो 3 ठाउँमा क्षेत्रीय अस्पतालमा विशेष गरी फोकस गरेको र अरू अन्य 2 अस्पतालहरू छन् पोखराको लागि, गण्डकी अस्पताल, गण्डकी मेडिकल कलेज, पश्चिम क्षेत्रीय अस्पताल र अर्को एउटा अस्पताललाई चाहिँ 3 लिएको छ अहिले यो महामारी नियन्त्रणको लागि, बिरामीहरूको राखन धरणको लागि र उनीहरूको स्वास्थ्य उपचारको लागि भनेर। त्यसको लागि बेडको सङ्ख्या चाहिँ 4,731 बेड तय गरिएको छ। क्वारेन्टाइनमा बसेको व्यक्तिहरूको सङ्ख्या भनेको चाहिँ 993 यहाँ क्वारेन्टाइनमा बस्नु भएकोहरू छ। आइसोलेसनको बेड सङ्ख्या अस्पतालहरूमा सबै गरेर 372 चाहिँ आइसोलेसनको बेड सङ्ख्या रहेको छ यहाँ गण्डकी प्रदेशमा। त्यसै गरी बिरामीहरूको सङ्ख्या चाहिँ आइसोलेसनमा बस्नु भएको मात्र 1 हुनुहुन्छ अहिलेसम्ममा। र यो चाहिँ स्वाबको परीक्षणहरू गर्दाखेरि अब अहिले चाहिँ पश्चिम क्षेत्रीय अस्पतालबाटै 2 अगाडिबाट यहीँ स्वाब परीक्षण गर्ने भनेर सुरु भएको छ। त्यसको रिपोर्ट चाहिँ अब छिटो आउने, अरू कतिपय चाहिँ उहाँहरूले उतातिर पठाएको, काठमाडौँतिर पठाएको र अन्यत्रबाट आएको जम्मा भइसकेको रिपोर्ट चाहिँ हामीले पाइसकेको छौँ, जसमा चाहिँ नेगेटिभ देखिएको पठाएको मध्येको 259 थियो, त्यसमध्येको 135 चाहिँ नेगेटिभ रिपोर्ट आएको छ, त्यसमा पोजिटिभ 2 देखिएको हो र रिपोर्ट आउन बाँकी 122 अझै बाँकी छ। र अहिले चाहिँ यो पछिल्लो समयमा यहीँ चाहिँ 56 चाहिँ स्वाब सङ्कलनहरू भएका छन् र अहिले पश्चिम यो गण्डकी प्रदेशको लागि चाहिँ यो पिपी मेटेरियल, त्यसमा पनि विशेष गरी गाउनको लगाउने जुन उहरू छ त्यसको सङ्ख्या भनेको चाहिँ 1873 चाहिँ मौजदात सङ्ख्या रहेको छ। यो बाहेक चाहिँ अब अहिले स्वास्थ्य निर्देशनालयले हेलो डाक्टर हटलाइन भनेर एउटा 1092 नम्बरको हटलाइन सेवा चाहिँ हटलाइन नम्बर सञ्चालनमा ल्याएको छ र त्यो चाहिँ भनेको स्वास्थ्य सम्बन्धी मात्रै अत्यावश्यक काम परेमा गर्ने भनेर चाहिँ निर्देशन जारी गरेको छ भने अन्य खालको सेवाको लागि, सूचनाको लागि चाहिँ 100 नम्बरमा पुलिसमा सम्पर्क गर्ने र त्यही अनुसार प्रशासनहरूमा कोअर्डिनेसन गरेर सहयोगको लागि त्यो मेकानिजम चाहिँ रेडी पारेर काम गर्ने भनेर त्यस्तो खालको यहाँ तयारी छ। र विशेष गरी यहाँ अहिले विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो हिसाबले स्वतस्फूर्त केही सहयोगको लागि आपतकालीन नम्बरहरू दिने अनि आफ्नै सङ्घ संस्थाहरूमा आबद्ध भएका र आफ्नो नेटवर्कभित्रका अन्य खालको विविध गतिविधिमा संलग्न व्यावसायिक पेसागत सङ्घ संस्थाहरूले पनि आफ्नो तर्फबाट गर्न सक्ने सेवाको लागि हामी तयार छौँ, जो कोहीले पनि सम्पर्क गर्नुहोला भनेर आफ्नो तर्फका आपतकालीन सेवा दिनको लागि त्यस्तो खालको सहयोग सञ्चालनको लागि नम्बरहरू पनि उहाँहरूले सार्वजनिक गरिराख्नु भएको छ। यो देख्दाखेरि बाहिरबाट चाहिँ सरसर्ती हेर्दाखेरि गण्डकी प्रदेशमा कामको रफ्तार र यहाँको तयारी र अब हुने कामको लागि चाहिँ यो अझै अलि वृहत रूपमा स्वाबहरू सङ्कलन गर्ने, परीक्षणको मात्रा दरहरू चाहिँ ऱ्यापिडली बढाउने भन्ने कुराहरू आएको छ र जेनरली डेटामा बेस भएर कुरा गर्दा यही नै हो। र अरू परिस्थितिजन्य यहाँ देखिएको अन्य अवस्थाको कुरा गर्दा चाहिँ अहिले यो पछिल्लो समयमा, यो पछिल्लो अहिले यो गएको 1 हप्ताभित्र अलि बढी हामीले
बाहिर देखेको र हामीले पनि केही हिसाबले स्थानीय भएको हिसाबले महसुस गर्दाखेरि यहाँ यो राहतको जुन विषय सुरु भयो, राहतको राहत सङ्कलन र त्यसको वितरणमा अलिकति सोचे जस्तो एउटा स्वच्छता मान्छेले जे सोचेर चाहिँ सबैले नपाउनेहरूले, दुखीहरूले, अभावमा भएकाहरूले चाहिँ पाउनुपर्ने भन्ने भन्दा पनि अहिले अब यो कुरा यसरी अहिले यो माध्यमबाट भन्न मिल्छ या मिल्दैन, तर कहीँ न कतै वास्तविक एकदमै कुरा के बाहिर झल्किरहेको छ भने व्यवहारमा अहिले विशेष गरी ठुला दल नेकपा र कङ्ग्रेस तर्फका सक्रिय कार्यकर्ताहरू चाहिँ यही कुरामा बढी फोकस भएको र इन्टरनल्ली कता कति गाई गुई कुराहरू सुन्दाखेरि चाहिँ अब बिस्तारै छिटै अब चुनाव पनि नजिक आउँदैछ, त्यस कारणले यो मौकामा हामीले सेवा गर्न गएको राहतको विषयलाई जनतासम्म पुगेको बाहनामा हामीले गरेको हो नि, हामीले गर्दा ल्याइदिएको हो नि, मैले गर्दा तिम्रो नाम सिफारिसमा परेको हो नि भनेर नामावली सङ्कलन हुने बेलादेखि चाहिँ यो खालको एउटा पोलिटिकल्ली यसलाई बायस्ड गर्न खोजिएको जस्तो अथवा आफ्नो तरिकाले काममा चाहिँ म पाएँ अथवा जस लिन खोजेको हो कि भन्ने जस्तो यो सामाजिक एउटा ऊ चाहिँ देखिएको छ। समग्रमा भन्दा मेजर मुख्य देखिएका कुराहरू चाहिँ गण्डकी प्रदेशको यही नै हो, अर्को चरणमा भए पनि थप केही कुराहरू अपडेट गराउँछु। हुन्छ, बाँकी कुरा नेक्स्ट अर्को राउन्डमा पनि गर्ने थिएँ। त्यस्तै प्रदेश पाँचको पनि भनिदिनुहोस् न, त्यहाँको अपडेट पनि केही के छ अहिले प्रदेश सरकारले महामारी रोक्नलाई के गरिरहेको छ अलिकति सानोमा भनिदिनुहोस् है यो पनि प्रदेश पाँचबाट। हेमन्तजी, सरकार प्रदेश सरकार व्यापक रूपमा लागेको छ अहिले हस्पिटललाई प्रदेशले चाहिँ आइसोलेसन वार्ड लागि आइसोलेसन सहितको भनेर तोकेको छ भने प्रदेशिक अस्पताल नै को गरेको छ त्यहाँ अहिले चाहिँ भेन्टिलेटर सहित जोड्ने चाहिँ कार्यक्रम चालु गरेको छ प्रदेश सरकारले ठाउँ ठाउँमा। र अहिले चाहिँ तपाईँको भैरुवामा अस्ति 23 गतेबाट चाहिँ गाउँबाली अनुसन्धान केन्द्रमा त्यहाँ चाहिँ तपाईँको चाहिँ पिसिआर पोर्टेबल मेसिन राखेर ऱ्यापिड टेस्टिङ चाहिँ सुरु भएको छ र हाललाई तपाईँको एउटा टेस्ट चाहिँ पर डे गर्न सकिन्छ तर अहिले सुन्नमा आएको छ आज नै तपाईँको नेसनल प्याथोल्याबले दिएको कारणले एउटा पिसिआर मेसिन थपिएको छ र अहिले 250 टेस्ट चाहिँ पर डे गर्न सकिने अवस्था पुगेको छ त्यहाँ पर डे र एक दिनमा रिपोर्ट छिटो नै हुने चाहिँ सायद अहिले यहीँ नै होला छ। अनि हाल तपाईँको टोटल बेड आइसोलेसनमा 110 बेड राखिएको छ र प्रदेश पाँचमा क्वारेन्टाइनमा बेड 662 राखिए पनि क्वारेन्टाइनमा 2421 छन् भने 512 बेड आइसोलेसन छुट्याउँदाखेरि चाहिँ आइसोलेसनमा हुनुहुन्छ र 132 चाहिँ टेस्ट गरिसक्दाखेरि 352 टोटल चाहिँ टेस्ट गरिसकेर 132 चाहिँ नेगेटिभ हुन्छ अहिलेसम्म। रिपोर्ट वेटिङ चाहिँ तपाईँको 56 छ अहिले आजकोमा कलेक्टेड चाहिँ तपाईँको 174 अब रिपोर्ट आउन चाहिँ बाँकी छ र प्रदेश अस्पतालमा अहिले चाहिँ छिटै नै हाम्रो यो अझ दुई ठाउँमा यो आइतबारबाट दुई ठाउँमा चाहिँ भेरी अञ्चल अस्पताल नेपालगञ्जमा सरी नेपाल भेरी अञ्चल नेपालगञ्ज र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यही आइतबारबाट चाहिँ टेबल राखे यहाँ नेगेटिभ नै के छ कुनै छैन आएको सरकार रूपमा गरेको छ भने स्थानीय सरकारले चाहिँ तपाईँको चाहिँ आफै डाटा सङ्कलन गर्ने र विभिन्न स्थानीय नगरपालिका गाउँपालिकाहरूले आफै चाहिँ घर घरमा चाहिँ तपाईँको राहत पुर्याउने चाहिँ सुरु गरेको छ जस्तै तपाईँको तिलोत्तमा नगरपालिकाले पनि त्यो गरेको छ र बरगाट नगरपालिका ले पनि त्यो चाहिँ सुरु गरेको छ अहिले कन्डिसनमा। र अहिले आइसियु र भेन्टिलेटरकोमा गर्दाखेरि सरकारले 150 आइसियु र भेन्टिलेटर 43 आइसियु चाहिँ कोभिडको लागि मात्रै छुट्याएको छ र हाम्रो प्रदेशिक अवस्थामा लगभग 250 चाहिँ आइसियु र लगभग 100 लगभग जति भेन्टिलेटर चाहिँ उपलब्ध छन् र
अहिलेको लागि तपाईँको राहत दिने क्रममा 5 किलो चामल र 1 किलो दाल, आधा लिटर तेल, 1 पोका नुन र 2 किलो आलु एउटा व्यक्ति बराबर भनेर दिने गरिराखेको छ। र हाम्रो यहाँको समस्या भनेको अलिकति ओपन बोर्डर, जुन चाहिँ केही समय अगाडिसम्म दिउँसो त गस्ती हुने, राति चाहिँ तस्करी हुने थियो भने यो 4-5 दिन भयो एउटा रिपोर्टिङले गर्दाखेरि राति पनि अलिकति चनाखो भई गस्ती चाहिँ चलिरहेको छ। र ओपन जुन चाहिँ तपाईँको जुन अहिले यो केही हप्ता दिन अगाडि तपाईँको यो हाम्रो तनौटाको छेउ नजिकै इन्डियामा चाहिँ 6 जना चाहिँ पेसेन्ट अनि इन्डियामा चाहिँ कोरोना पोजिटिभ देखिएकोमा छ। र जनताहरू पनि एकदम जागरुक भएर ठाउँ ठाउँमा भित्रबाट आएको मान्छेहरूलाई रोक्ने काम गरेका छन्। फर्स्ट फेजमा भने केही चाहिँ ग्राममा अलिक व्यक्तिहरू क्वारेन्टाइनमा मानिरहेका थिएनन्, भएका थिए भने अहिले क्वारेन्टाइनमा सहज चाहिँ बस्दै गएको स्थिति छ। प्रादेशिक सरकारले अहिले त्यहाँ चाहिँ पनि प्रोत्साहन गर्दै र समाजलाई पनि तपाईँले आफ्नो गाउँमा आएका व्यक्तिहरूलाई रोक्नुहोस् र सूचना दिनुहोस् भन्दै चाहिँ गइराखेको छ। धन्यवाद हेमन्तजी। यही प्रश्न कर्णाली प्रदेशबाट रविन्द्र उपाध्यायज्यूलाई, जहाँ कर्णाली प्रदेशमा त अझ राज्यको पहुँच पनि अलिकति कम नै छ, सञ्चारको पहुँच पनि अलिक कम छ, त्यहाँ त झन् धेरै समस्या होला। कस्तो कस्तो समस्याहरू छ रविन्द्रजी, र सरकारले अहिले कस्तो, प्रदेश सरकारले कस्तो कस्तो कार्यक्रमहरू गरिरहेको छ त? नमस्ते, हजुर नमस्ते, सुन्नु भएको छ? नमस्ते, हजुर नमस्ते सम्पूर्णलाई, नमस्ते सम्पूर्णलाई। यति बेला चाहिँ म कर्णाली प्रदेशबाट बोलिरहेको छु। कर्णाली प्रदेशको हालको अहिलेको अवस्था भन्नुपर्दा, कर्णाली प्रदेशको सम्पूर्ण जति 10 वटा जिल्लाका 79 वटा स्थानीय तहमा चाहिँ निकै नै राम्रोसँग स्थानीय तहहरूले आफ्नो जिम्मेवारी वहन गर्नुभएको आभास हुन्छ। जति पनि स्थानीय तहहरू छन्, सबै स्थानीय तहहरूमा चाहिँ अहिलेसम्म आइसोलेसन र क्वारेन्टाइनका बेडहरू निर्माण भएका छन्। कर्णाली प्रदेशमा हालसम्म हेर्ने हो भने क्वारेन्टाइनको बेडहरू चाहिँ 2788 क्वारेन्टाइनको बेडहरूको निर्माण गरिएको छ, जबकि जम्मा 728 मात्र क्वारेन्टाइनमा बस्नुभएको छ। हामीले हेर्न सक्छौँ दुर्गम कर्णाली प्रदेशमा अधिकांश मानिसहरू चाहिँ अहिले बाहिरबाट, विदेशबाट आउनुभएको छ। तसर्थ उहाँहरूको लागि भनेर सेल्फ होम क्वारेन्टाइनको लागि भनेर चाहिँ सरकारले, स्थानीय सरकारले भनौँ, राज्यले यति धेरै लगानी खर्च गरेर चाहिँ क्वारेन्टाइन बेडको, आइसोलेसन बेडहरूको निर्माण गरिदिएको छ। तर हाम्रो जनताहरू, हाम्रो नागरिकहरू कहीँ कतै उहाँहरू आफैभित्र लुकिराख्नु भएको हो कि भन्ने भान हुन जान्छ। उहाँहरू आफू बाहिर खुल्न चाहनु भएको चाहिँ छैन अहिलेसम्म। उहाँहरू हुन त सहर जस्तो चलपल गाउँमा अझ बढी हुनुपर्ने हो, कोही फलानु बाहिरबाट आयो भने अझ त्यस्तो हुनुपर्ने हो। उहाँहरू चाहिँ एक हिसाबले भन्ने हो भने जनचेतनाको अभावले भनौँ कि के भन्नु, उहाँहरू चाहिँ अहिलेसम्म सरकारी संयन्त्र पनि गाउँ गाउँमा पुगिन सकेको अवस्था, र उहाँहरू आफैले स्वत स्फूर्त मैले पनि जचाउनु पर्छ भनेर चाहिँ थाहा नपाएको अवस्थाले गर्दाखेरि अहिले कर्णालीको प्रदेशको अवस्था चाहिँ निकै नै केही समय यता चाहिँ अलिक डरलाग्दो देखिएको छ। जबकि हिजो मात्र नेपाल आर्मीको चाहिँ स्काई ट्रप विमानले चाहिँ जुम्लाको, कर्णालीको जुम्लाबाट चाहिँ 324 स्वाब सङ्कलन गरेर काठमाडौँ लगेको छ। त्योभन्दा अगाडि एउटा मात्र प्रदेश अस्पतालमा, कर्णाली प्रदेशको 10 वटा जिल्लामा जम्मा एउटा मात्रै सुर्खेतमा प्रदेश अस्पतालमा स्वाबहरू सङ्कलन भएर टेस्टहरू भइरहेको थियो, र त्यहाँ पनि एउटा सफल टेस्टहरू नभएको कारणले फेरि पनि काठमाडौँ पठाउनु पर्ने जुन एउटा पीडा छ, त्यो पीडाले गर्दाखेरि चाँडोभन्दा चाँडो अहिलेसम्म रिपोर्टहरू आएको छैन। म यहाँहरूलाई सम्पूर्णलाई के अवगत गराउन चाहन्छु भने चाहिँ अहिलेसम्म 2700 नमुना सङ्कलनमा 594 मात्रै टेस्ट सङ्कलन पठाइएको छ। 594 तपाईँको सङ्क्रमणको स्वाब टेस्टको लागि पठाइएकोमा तपाईँको जम्मा 93 जनाको मात्रै अहिलेसम्म टेस्ट भएको छ, जबकि
यति ठुलो प्रदेशमा तपाईँको चाहिँ यति धेरै सङ्ख्या पठाउँदा पनि आजसम्म जम्मा 93 जनाको टेस्ट हुनु, 591 जना चाहिँ तपाईँको टेस्टको रिपोर्ट आउन बाँकी हुनु, त्यो कुराले गर्दा कर्णालीवासीहरू चाहिँ एकदमै त्रासित पनि छन्। र त अहिले अर्को कुरा मैले तपाईँलाई के जोड्न चाहन्छु भने चाहिँ कर्णालीको तपाईँको जुम्लाको स्वास्थ्य प्रतिष्ठानमा जहाँ कि 100 बेडहरूको आइसोलेसनहरू निर्माण गरिएको छ, जहाँ चाहिँ आइसियु 10 वटा आइसियु बेडहरू छ, 5 वटा भेन्टिलेटरको पनि अवस्था छ, यो हुँदाहुँदै पनि हाम्रो कर्णाली प्रदेश सरकारले भनौँ अथवा राज्यले भनौँ त्यहाँ तपाईँको अहिलेसम्म टेस्ट मेसिनहरू पठाउन सकेको छैन। मैले आज बिहान मात्रै प्रदेश सरकारको सुर्खेतमा चाहिँ प्रदेश अस्पतालको प्रमुखसँग डाक्टर डम्बर खड्कासँग संवाद गरेको थिएँ। उहाँले भनेअनुसार त्यहाँ जम्मा 45 वटा मात्रै पिपी सेडहरू छ, जबकि त्यहाँको पर्याप्त होइन। र उहाँहरूले अहिले पनि आफूले चाहिँ भनिराख्नु भएको छ, यो हिसाबले गर्दाखेरि अहिले हामीले चाहिँ यो हिसाबले गर्दा अहिले हामीहरू चाहिँ कर्णाली प्रदेशबाट चाहिँ त्यो अवस्था कसरी सिर्जना नहोस् भनेर चाहिँ चाँडोभन्दा चाँडो प्रदेश सरकारले संयन्त्रले अप्नाओस् भन्ने कुरामा चाहिँ एकदमै ध्यान केन्द्रित गरेका छौँ। स्थानीय तहले चाहिँ म अहिले सबभन्दा बढी स्थानीय तहलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु हृदयदेखि नै, जुन तरिकाले उहाँहरू लागि पर्नु भएको छ प्रत्येक कुना कन्दरामा। हामी त अझ सहरमा भन्न सक्छौँ व्हिप जारी गर्यो अथवा त्यहाँ पुलिसले केही गर्यो भने चाहिँ सहरको माहौल शान्त हुन्छ, तर तपाईँहरू हेर्न सक्नुहुन्छ दूर दराज कर्णालीको माहौल, उहाँको स्थानीय जनताहरूको घर बजार एरिया केही काहीँ सुनसान छ यो लकडाउनको अवस्थामा, तर गाउँ सहर भने जस्तो चाहिँ नहुँदो रहेछ। गाउँमा चाहिँ अहिले पनि स्थानीय जनताहरू चाहिँ बिहानै कोटो कोदालो समातेर घरमा निस्किने, घरबाट निस्किने तपाईँको त्यो अवस्था छ। उहाँहरूलाई अहिले पनि हामी मान्छेलाई घर घरमा गएर जनचेतना फैलाउने कामहरू हुँदाहुँदै पनि त्यो अवस्थामा हामीले गर्न सकिरहेका छैनौँ। तसर्थ स्थानीय तहले, स्थानीय सरकारले जुन अहिले एकदमै अभिभावकको भूमिका जिम्मेवार वहन गरेको छ त्यसलाई चाहिँ हृदयदेखि नमन गर्नुपर्छ। र हिजो गएको जति पनि रिपोर्टहरू छ, 324 जनाको रिपोर्टहरू सुर्खेतबाट अथवा चाहिँ तपाईँको जुम्लाबाट जुन नेपाल आर्मीले लगेको छ त्यो रिपोर्टको सङ्क्रमण के कस्तो छ त्यसको पनि चाँडो आओस् भन्ने चाहिँ कर्णालीवासीहरू सबबाटको अपेक्षा छ। र मैले तपाईँलाई अहिले सरस्वती एउटा के जानकारी दिन चाहन्छु भनेपछि कर्णाली प्रदेशकै एउटा भनौँ दुर्गम जिल्ला मुगुमा चाहिँ एकदमै सराहनीय कामहरू भइरहेको छ। त्यहाँ चाहिँ तपाईँको 324 जना घर परिवारलाई चाहिँ एउटा नगरपालिकाले चाहिँ राहत वितरण गरिरहेको छ विपन्न परिवारहरूलाई, जबकि त्यहाँबाट तिनीहरूले चाहिँ यस्तो राम्रो कामहरू गरिरहेका छन्। त्यसको लागि हामीले सराहनीय तिनीहरूलाई सम्मान व्यक्त गर्नुपर्दछ। र कर्णाली प्रदेशको मेरो एउटा चाहना यति मात्रै छ कि मुगु, हुम्ला, जुम्ला, डोल्पा, कालीकोट 4 जिल्लालाई चाहिँ लक्षित बनेर जुम्लाको जुन प्रतिष्ठान हेल्थ स्वास्थ्य प्रतिष्ठानमा हस्पिटल बनेको छ त्यति ठुलो भव्य हस्पिटलमा अब 4 जिल्लाका मानिसहरू त्यहाँ आउन सक्छन् भने त्यहाँ पनि एउटा सरकारले चाहिँ चाँडोभन्दा चाँडो पिसिआर मेसिन लगेर सङ्क्रमणहरूको अरू भवितव्य दिनमा त्यस्तो नआओस् भन्ने टेस्ट चाँडोभन्दा चाँडो सरकारले गरोस् भन्ने म एउटा आम नागरिकको रूपमा चाहिँ एउटा विवेकशील नागरिकको रूपमा चाहिँ सरकारलाई आह्वान पनि गर्दछु। र प्रदेश सरकारले यो कुरालाई चाँडोभन्दा चाँडो सुनवाई पनि गरोस्। जुम्ला, हुम्ला, डोल्पाका मान्छेहरू सुर्खेत आएर चाहिँ टेस्ट गराउन सक्दैनन् त्यहाँ, हामी त्यो सम्भवै छैन। हामी चाहिँ भनौँ न एउटा सहरभित्र बसेर चाहिँ गाउँको कल्पना गर्न चाहिँ भवितव्य कुरा छ। धन्यवाद रजियाजी, अरू बाँकी कुरा थप अर्को प्रश्नमा राखौँला। धेरै धेरै धन्यवाद रविन्द्रजी। त्यस्तै यो प्रश्न प्रदेश 7बाट आउनुभएको हरिशजीलाई पनि यही प्रश्न गर्न चाहन्छु, प्रदेशमा कस्ता कस्ता कार्यक्रम भइरहेका छन्, हरिशजी हजुर पनि थोरै बताइदिनुहोस् न है। धन्यवाद। सुदूरपश्चिम प्रदेश चाहिँ अब अहिले नेपालमा कोरोनाको पहिलो सङ्क्रमण देखिसकेपछि जुन 9 जना भेटाइएको भनेको छ त्योमध्ये सबैभन्दा बढी 4 जना चाहिँ सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ, र त्यो मध कतै अब सुदूरपश्चिम प्रदेश नै कोरोना सङ्क्रमणको एपिसेन्टर पो हुने हो कि हेलो हरिशजी, के आवाज आइरहेको छैन? हेलो नमस्ते, फेरि पनि यो समस्या भएछ। सुदूरपश्चिम प्रदेशमा
सुदूरपश्चिम प्रदेशको अहिलेको अवस्था भनेको चाहिँ देशभरिको 9 जुन पोजिटिभ देखेको छ केस, त्योमध्ये 4 चाहिँ सुदूरपश्चिमको हो र त्यो 4 खास गरी कैलाली र कञ्चनपुरमा त्यो सङ्क्रमण देखिसकेपछि ऱ्यापिड टेस्ट किट आरटिपिसिआर भन्ने विधिबाट सरकारले अहिले नमुना सङ्कलन गरिरहेको छ। आज त्यही समय अहिलेभन्दा लगभग आधा घन्टा अगाडिको मात्रै नमुना र त्यो सङ्कलन र त्यसको अपडेट हेर्ने हो भने आरटिपिसिआर भन्ने ऱ्यापिड विधिबाट 1695 र आरडिटी मेसिनबाट चाहिँ 839 गरेर कम्तीमा 2400-2500 नमुना सङ्कलन भएको र त्यसमध्ये चाहिँ टेस्ट भएको भनेको चाहिँ आरटिपिसिआर विधिबाट 263 टेस्ट भएको र आरडिटी मेसिनबाट चाहिँ 839 नै टेस्ट भएको भन्ने छ, जसबाट 4 मात्रै टेस्टबाट सकारात्मक पोजिटिभ देखेको हो। अब अहिले सुदूरपश्चिमको अर्को यो बाहेक 6 अगाडि यो देखिनु बाहेक त्यसपछि नयाँ केसहरू देखेको छैन, जुन खुसीको कुरा हो। तर अहिले यो समस्या त एउटा भयो, तर सुदूरपश्चिमको अर्को समस्या भनेको सुदूरपश्चिमबाट भारत लगायत बाहिर काम गर्ने नेपालीहरू र तिनको परिवारमा भएको रहेको डरको अर्को समस्या छ। खास गरी भारतमा काम गर्ने मजदुरहरू जो सीमामा अलपत्र परेका भनेर ठुलो इस्यु नै बनेको थियो, उनीहरूको समस्या चाहिँ अहिलेसम्म समाधान हुन सकेको छैन। भारतमै क्वारेन्टाइनमा राखिएको भने पनि त्यहाँको क्वारेन्टाइनको अवस्था राम्रो नभएको भन्ने किसिमका समाचारहरू खबरहरू आइरहेका छन्। त्यो बाहेक चाहिँ त्यसको सङ्घ सरकारले नै त्यसको संयोजन के गरिरहेको छ होला, र त्यो बाहेक प्रदेश सरकारले चाहिँ एउटा राम्रो काम भनेको त्यहाँका सुरक्षाकर्मी, सञ्चारकर्मी र मेडिकल पर्सनलहरूको, स्वास्थ्य कर्मीहरूको चाहिँ थप बिमा गरेर उनीहरूको मनोबल बढाउने काम गरिरहेको छ भने समग्रमा सुदूरपश्चिममा जुन भयावह स्थिति आउने हो कि भन्ने थियो त्यो चाहिँ अहिले बिस्तारै मत्थर हुँदै गएको स्थिति र बिस्तारै चाहिँ एउटा सहज स्थितितिर जाला भन्ने आकलन गरिएको छ। धन्यवाद हरिषी। हामी अर्को क्वेसन पनि तपाईँलाई पछि एकछिनमा गर्नेछौँ र यो सेकेन्ड राउन्डमा चाहिँ म अर्को क्वेसन माधवजीलाई गर्न चाहन्छु। माधवजी, अब यो सङ्क्रमण अझै धेरै फैलियो भने प्रदेश दुईले चाहिँ अथवा प्रदेश दुईमा चाहिँ विवेकशील नेपाली दलले के कस्तो कार्यक्रमहरू गर्न सक्ला अथवा केही योजनाहरू केही बनाउनु भएको छ? प्रदेश दुईले केही बनाएको छ त्यस्तो? यसमा चाहिँ मैले के हेर्न बोल्न चाहन्छु भने प्रदेश दुईलाई हेर्ने हो भने प्रदेश दुईको जनसङ्ख्या भनेको 54 लाख अनि त्यसलाई हामीले सेल्फ क्वारेन्टाइन गरेर मात्र पनि सम्भव छैन। WHOका प्रमुखले टेस्ट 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 भने जस्तै हामीले टेस्ट गर्नुपर्ने हुन्छ। विश्वभरिका वैज्ञानिकले के भन्दैछन् भने हामीले आज अथवा भोलि सबैजनालाई कोरोना हुन्छ नै हुन्छ, त्यसको चाहिँ पुष्टि भइ नै सकेको छ। अनि त्यसलाई आज होस् अथवा भोलि होस् हामीले सिस्टमलाई टाइम बायआउट मात्र गरिदिएको छौँ अहिले होम क्वारेन्टाइनमा बसेर, त्यो भोलिको दिनमा निको हुनलाई हामीले टाइम बायआउट गरिसक्दा अनि हामीले भ्याक्सिन पाउन सक्छौँ अथवा 12 समयमा, अनि त्यो त एउटा पक्ष भयो त्यो लङ टर्म गेन। सर्ट टर्म गेनमा हामीसँग होम क्वारेन्टाइन अथवा यो बन्द बाहेक सरकारले आह्वान गरेको नाकाबन्दी बाहेक अरू केही पनि छैन। वी डोन्ट हेभ एनी प्लान त्यो फ्युचरलाई। अनि हामीले प्रदेश दुईलाई राम्ररी हेर्ने हो भने हामीसँग 54 लाखको हारिमा जनसङ्ख्या छ, जसमा 20% मान्छे बेरोजगार छन्। ती 20% बेरोजगारमा अब हामीले मेजरली हेर्ने हो भने त्यो 20% बेरोजगार भनेको सबभन्दा बढी हो देशभरिमा। यो सरकारकै डेटा हो, मैले बनाएको डेटा होइन। त्यो 20% जनतालाई भेट्न सरकारले के गरेको छ अहिलेसम्म मैले फिल गरे अनुसार चाहिँ केही पनि गरेको छैन। त्यो राहत बाँड्ने काम पनि अलिकति समस्या गर्दै छ, त्यसमा अब घरधुरीको सङ्ख्या निकाल्ने कसरी निकाल्दैछन्, अब त्यो जनप्रतिनिधि मात्र निकालेर हुन्छ कि सरकारले सेन्ट्रल लेभलबाट गर्दैछ कि स्टेट लेभलबाट गर्दैछ। अर्को हामीसँग के छ भने अफिसियल सेक्टर र अनअफिसियल सेक्टरको इम्प्लोइमेन्ट छ। अफिसियल सेक्टर भनेको तपाईँलाई ब्याङ्कतिर काम गर्ने अथवा सरकारी जागिर भएका मान्छे छन् भने अनअफिसियल सेक्टर भनेको तपाईँले कन्स्ट्रक्सन हुनसक्छ, ज्यादामा काम गर्ने मान्छे हुनसक्छ, खेती किसानी गर्ने मान्छे हुनसक्छ। यो सबैको डेटा कसैसँग छैन।
सो हामीले अहिले प्याकेज ल्याउँदा हामीले धनी धनी बाहेक छोडेर त्यो एउटा सोसियल क्लास र स्टेटसलाई मेन्टेन गर्न सक्ने मान्छेलाई छोडेर सबैलाई राहत वितरण गर्नुपर्छ भन्ने कुरो एउटा छ. अर्को यो हाम्रो प्रदेश दुई भनेको हाम्रो देशको लागि फुड बास्केट हो. यसमा अहिले हाम्रो गाउँको कटाइको सिजन र हार्भेस्टिङको सिजन भएको छ. त्यसमा पनि अलिकति यो लकडाउनले समस्या गर्ला कि भन्ने भइरहेछ. आजको दिनमा हाम्रो सहरी इकोनोमी बर्बाद नै भएको अवस्था छ, ध्वस्त छ. हामीसँग रोजगार छैन, हाम्रो कल कारखाना खुलेका छैनन्, अनि हाम्रो ग्रामीण इकोनोमी ध्वस्त भयो भने यो एकदम डरलाग्दो अवस्था हुन सक्छ. अहिले हामीले यो हार्भेस्टको सिजनमा अहिले हामीले गहुँ नकाटे भोलि हाम्रो खाद्यान्न सङ्कट आउन सक्छ. हामी खाद्यान्नमा पनि परनिर्भर भइसकेको देश हो. यो खाद्यान्न सङ्कट नआओस् भनेर सरकारले मेजरली के गर्न सक्नुपर्छ भने यो हार्भेस्ट गरेर यो क्रप किनी पनि दिनुपर्ने हुन्छ, नत्र तपाईँलाई गहुँ राख्ने ठाउँ पनि हुन्न किसानसँग. त्यो किन्नलाई पनि यो हाम्रो सप्लाई चेनको सिस्टम फेसिलिटेट नगरी यो सम्भव छैन. यो एकदम अप्ठ्यारो अवस्थामा हामी भएको अवस्था हो. अनि अब हामीले प्रदेशकै प्रदेशको सामान्य यो हाम्रो मन्त्रालयकै कुरो गर्ने हो भने सामाजिक विकास मन्त्रालयको मन्त्रालयमा 68 जनाको दरबन्दी छ. ती 68 जनाको दरबन्दीमा मैले हेरेको वेबसाइट प्रदेश दुई सरकारको सामान्य विकास मन्त्रालयको वेबसाइटमा 2 जना मात्र सचिवका नाम छन्, त्यसपछि नामै छैन. ती अब कर्मचारी छन् कि छैनन् त्यो आफ्नो ठाउँको कुरो हो. हामीसँग इपिडेमियोलोजिस्ट छैन. एपिडेमियोलोजिस्ट भनेको एपिडेमिक प्रेडिक्ट गर्ने मान्छेको दरबन्दी नै छैन, त्यो सिस्टममै छैन, त्यो सरकारले बनाएको दरबन्दी स्ट्रक्चरमै छैन. बरु एन्टोमोलोजीको चाहिँ छ, त्यो किराको डाक्टर भन्न सक्छौँ हामी. त्यसलाई एन्टोमोलोजी पढ्ने मान्छेले किराले के प्रकारले कृषक कुनै पनि फसललाई हानि गर्न सक्ने हुन्छ, त्यो हामीले लगाएको बालीलाई. अनि यो एउटा हाम्रो पोलिसी चेन्ज हुनुपर्ने हुन्छ. हामीले एपिडेमियोलोजिस्ट प्रत्येक जिल्लामा एउटा राख्नुपर्ने अवस्था हुनसक्छ, अथवा एउटा प्रदेश स्तरमा एपिडेमियोलोजीको एउटा शाखा बनाएर काम गर्नुपर्ने अवस्था हुन्छ. यो विकसित देशमा प्र्याक्टिस गरिएको मोडल हो, हाम्रो देशमा अहिले छैन. त्यो नगरी अप्ठ्यारोमा छौँ हामी. हाम्रो इकोनोमी पनि एकदम धराशायी हुने अवस्थामा छ. हामीले लङ टर्म सोध्छौँ र सर्ट टर्म सोध्छौँ, यो लकडाउनले कति इम्प्याक्ट गर्छ भन्ने कुरो. अर्गनाइज सेक्टरलाई छोड्ने हो भने अनअर्गनाइज सेक्टर एकदम नराम्रो अवस्थामा छ. यो अब अस्ति पनि कतै कतै न्युजहरूमा आउँदै थियो, हामी भोकमरीले मर्ने हो कि हामी मर्न सक्छौँ, त्यो कुनै ठुलो कुरो होइन. हामी परनिर्भर भनेको खानेतेलमा परनिर्भर छौँ, हामी तरकारीमा परनिर्भर भइसकेका छौँ. अहिले काठमाडौँका मान्छेले धेरै कष्ट भोगेका छन् कि छैनन् त्यो म भन्न सक्दिनँ, तर गाउँका मान्छे एटलिस्ट किन गाउँका छन् भने तिनीहरू दयामा बस्न मात्र गाउँ परेका छन्। उनका छिमेकीले दया गरिदिने हो कि यहाँ सरकारले कतिको दया गरिदिन्छ भनेर हामीले अहिलेसम्म ल्याएका छन्, कि काठमाडौँबाट फर्कियोस् अथवा जिल्ला सदरमुकामबाट फर्कियोस् अथवा भारतबाट फर्कियोस्, किनकि यो पैसाको क्राइसिस हो. कसैको हातमा पैसा छ कि छैन भन्ने कुरोको क्राइसिस हो. यो क्राइसिसलाई डिल गर्न सरकारले अहिले ल्याएको प्याकेज पनि एकदम सानो जस्तो मलाई लाग्छ. यति सानो प्याकेजले केही पनि हुनेवाला छैन जस्तो मैले एउटा प्रेडिक्सन मात्र गरे हो. यसमा अब राष्ट्र ब्याङ्कले पनि अरू थप्नुपर्ने कुरो हुनसक्छ, त्यो अब हामीले इन्डस्ट्रीलाई सेकेन्ड फेजमा कसरी प्रमोट गर्ने भन्ने कुरो पनि हुन्छ. तर अनइम्प्लोइड सेक्टरको जुन धन्यवाद माधवजी, अलिकति सर्ट गरौँ किनभने हामीसँग धेरै टाइम पनि छैन. म अर्को प्रश्न विमलजीलाई गर्न चाहन्छु. माधवजी धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद. अलिकति सर्टमै सकौँ भनेर चाहिँ तपाईँलाई मैले यहीँ रोक्न पनि खोजेँ. अब अर्को प्रश्न म बागमती प्रदेशबाट विमलजीलाई गर्न चाहन्छु. विमलजी, बागमती प्रदेशबाट पनि विवेकशील नेपाली दलबाट चाहिँ के कस्ता कार्यक्रमहरू भइरहेका छन् जसलाई कि त्यसमा चाहिँ अलिकति केही भनिदिनुहोस् न. विवेकशील नेपालीले कस्ता कस्ता कदमहरू चाले र अबका दिनमा प्रदेश तिनलाई डाटा अनुसार राम्रै भए पनि तपाईँले राम्रै भन्नुभएको थियो, स्थानीय सरकारले राम्रै गर्छ गरिरहेको छ भन्नुभएको छ, र यो गर्दा गर्दा पनि विवेकशील नेपाली दलले चाहिँ के गर्यो के गरिरहेछ अलिकति सर्टमा भनिदिनुहोस् न है विमलजी. धन्यवाद. अझ विवेकशील नेपाली दलले सरकारसँग मिलेर धेरै कामहरू गरेको छ. त्यसमाथि 3 नम्बर प्रदेशले त अब धेरै कामहरू गरेको छ. जस्तो छ कि 3 नम्बर प्रदेश देशको नै राजधानी हो, जहाँ विभिन्न जिल्लाहरू विभिन्न प्रदेशबाट आफ्नो रोजीरोटीको लागि र आफ्नो व्यवसायको लागि यहाँ आउनुहुन्छ. त्यस कारणले नै यो उपत्यकामा धेरै समस्याहरू झेलेका छन्। त्यसलाई समाधान गर्नको लागि बागमती प्रदेश कमिटीले, जुन हाम्रो आयोजक कमिटी बनेको छ, त्यस कमिटीले चाहिँ तपाईँको बागमती प्रदेश COVID-19 चाहिँ कोअर्डिनेसन टिम भनेर एउटा मेडिकल टिम बनाएको छ. त्यसमा डाक्टर कमल राज धितालजी हुनुहुन्छ, त्यसै गरी नर्स
आयुष्मा अधिकारीज्यू, त्यसपछि स्वास्थ्यकर्मी इन्दिरा शर्माज्यू र अरू समुद्र केसीज्यू लगायत आयोजक समिति पूर्ण हामी चाहिँ अहिले तपाईँको COVID-19 चाहिँ कोअर्डिनेसन टिममा परिणत भएको छौँ। त्यसै गरी पूर्ण पार्टीले नै तपाईँको हटलाइन सेवाहरू चलाएर चाहिँ तपाईँको यहाँ सेवाहरू दिइरहेको छ उपत्यकाभरि। त्यो पार्टीले अहिले दिएको सेवा उपत्यकालाई बागमती प्रदेशमै हामी केन्द्रित भएका छौँ। त्यस कारणले अहिले विभिन्न हामीले सेवाहरू दिँदै आएका छौँ, जसमध्ये अब तपाईँको हटलाइन सेवाबाट अहिले विभिन्न समस्याहरू आएका छन् हामीसँग। हुन त सरकारले अथवा तपाईँको स्थानीय सरकार, प्रदेश सरकारले, सङ्घीय सरकारले धेरै काम गरेको छ र गरेको छ भन्दै हुनुहुन्छ, तर पनि हाम्रो हटलाइनमा दिनमा तपाईँको हरेक घन्टा सेकेन्डमा यहाँ तपाईँको विभिन्न समस्याहरू लिएर राहत पाएन, हामी घर जान पाएन, हामी बस्ने ठाउँ पाएन भनेर विभिन्न गुनासो आएको छ। यो गुनासोहरू अब सरकारले नै सुन्नपर्ने अवस्था छन्, ताकि उहाँहरूले मैले राहत बाँडेको छ भन्ने अनि आफ्नो चाहिँ कार्यकर्ता र आफूले चिनेको मान्छेलाई मात्र, आफ्नो भोटरलाई मात्र राहत दिएर त्यो राहत हुँदैन। त्यो राहतको लागि वास्तवमा राहत वितरण गर्ने हो भने यहाँ उपत्यकामा तपाईँको रोजी रोटीको लागि आउने मान्छे धेरै छन्। दिनभरि श्रम गरेर तपाईँको बेलुका खाएर सुत्ने र परिवार पाल्ने मानिसहरू धेरै छन्। त्यस कारणले भोटर मात्रै र यहाँको स्थानीयहरू मात्रै राहतको भागीदार होइन। म के भन्न चाहन्छु भने राहत यहाँको स्थानीयलाई भन्दा पनि अहिलेको तत्काल उपत्यकामा चाहिएको राहत, बागमती प्रदेशमा चाहेको राहत भनेको यहाँ रोजी रोटी गरेर र गरी खाएर बस्नेहरूले राहत चाहेको हो। त्यसपछि त्यो राहतको साथसाथै अनि त्यसपछि अरू प्याकेज तपाईँको बिस्तारै हामी यो सङ्क्रमणबाट कोभिड-19 पार गर्दै अलि अगाडि गइसकेपछि जब यसले चाहिँ सही दिशा दिन थाल्छ हो, त्यसपछि अब तपाईँको यहाँको स्थानीय, यहाँको व्यापारी, यहाँको व्यवसायहरूलाई अनि त्यसपछि दिने राहत भनेको सेकेन्ड हो। अहिलेको प्राइमेरी लेभलको राहत भनेको रोजी रोटी, जो दिन दुखी छ, जो गरिब छ, त्यसको नै राहत चाहेको। त्यसको साथसाथै मैले के देख्छु भने अहिले तपाईँको राहत भन्ने दिएको छ, हामी खटिरहेका छौँ भन्छौँ, तपाईँको एउटा सेवा, तपाईँको एउटा हस्पिटलको सेवा नपाएर तपाईँको यहाँनिर विभिन्न मान्छे मर्नुपर्ने अवस्थामा छन्। ताकि तपाईँको दिन दुखी गरिब कुनै पनि मान्छे बिरामी भयो भने अहिले उसले तपाईँले कहीँ न उसले ब्याङ्क लगाउन सक्छ, न उसले कसै साहुसँग ऋण लिन सक्छन्। त्यस कारणले अहिलेको राहत भनेको दिन दुखी र गरिबलाई हो, को मान्छे बिरामी भइरहेको छ त्यस्तो मान्छेलाई अहिले राहत दिनुपर्ने अवस्था छ। त्यो कारणले ती कुराहरू पनि हेर्न आवश्यक छ। राहत भनेको खालि भोटको लागि मात्रै राहत गर्ने परम्परा हामीले हटाएन भने हामी यस्तो महामारीबाट अगाडि बढ्न सक्दैनौँ। त्यसको साथसाथै अब म सरकारको आलोचना बढी भन्दा नि हामीले गरेको कामको म केही हुन चाहन्छु। जस्तो हाम्रो हटलाइनबाट फोन आउँछ, त्यसपछि खाना पाएन, हामीलाई राहत दिएन भन्नेहरू गुनासो आइसकेपछि हाम्रो विवेकशील नेपाली दलको कार्यकर्ता सदस्यहरू अथवा विवेकशील मनहरू कुन एरियामा छ त्यो एरियाको साथीहरूलाई हामीले कन्ट्याक्ट गर्छौँ र कन्ट्याक्ट गरेर त्यो एरियामा यस्तो समस्या भएको छ भनिसकेपछि हाम्रो साथीहरू टिम गएर हर सम्भव भएसम्म उहाँहरूलाई राहत दिएको विभिन्न रेकर्डहरू छ यहाँनिर तपाईँको। त्यसै गरी हाम्रो रन्जुजी अनि त्यसपछि गोमेशजी, सुमित्राजीहरूको टिमले तपाईँको चाहिँ हामीले महानगरलाई पनि तपाईँको पिपी पर्सनल इक्विपमेन्ट दिएको छ भने महानगर प्रहरीले दिएको छ। त्यसै गरी तपाईँको बिरगजमा स्थानीय प्रशासनसँग चाहिँ तपाईँको मिलेर काम गरिरहनु भएका दिलुपाल शाहजीको टिम, उहाँलाई पनि हामीले चाहिँ तपाईँको यहाँ पिपी पठाएको छौँ। त्यसै गरी के छ भने अब त्यसको साथसाथै हामीसँग चाहिँ गोमेश श्रेष्ठ र तपाईँको सुधन मानवजीभरूको टिमले चाहिँ तपाईँको रोडमा, रिङ रोडमा तपाईँको ठमेलको भित्रभित्र जुन उसको बास छैन, घर छैन, बाहिर ऊ त्यसै रोडमा सुतेर खान्थ्यो, मागेर खान्थ्यो भने त्यो व्यक्तिले अब माग्न नपाउने कन्डिसन छ। बास भन्ने ठाउँ छैन त्यस्तो व्यक्तिहरूले उहाँले चाहिँ तपाईँको खाना बनाएर खुवाइरहनु भएको छ। त्यसै गरी उहाँले चाहिँ कस्तो घटना पनि छ भने काठमाडौँ 31 नम्बर वडामा तपाईँको इन्डियनहरू, धेरै इन्डियनहरूले तपाईँको खाना नपाएर उहाँहरूले सरकारले राहत पनि दिएन। वडा अध्यक्षसँग पहल गर्दाखेरि उहाँहरूले उहाँहरू त इन्डियन हो, नेपाली होइन भनेर राहत वितरण नगरेको अवस्थामा विवेकशील नेपालीका साथीहरू जुन हाम्रो सुदन महान्तर, गोमेश श्रेष्ठजीहरूको टिम जानुभयो र उहाँले चाहिँ इन्डियन नागरिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ राहत दिएको अवस्था छ। त्यसपछि उहाँहरूले सुकुम्बासी बस्तीमा गएर राहत दिएको अवस्था छ। त्यसको साथसाथै अब गोमेशजी र तपाईँको हाम्रो रामजी रामहरूको टिमले अब डक्टर र मनोचिकित्सकहरूको चाहिँ टिम बनाएर तपाईँको निशुल्क रूपमा सेवाहरू दिन गइरहेको छ। भोलि उहाँहरूको लगतै अब तपाईँको समाप्त उहाँहरूको सेवा त्यो भोलिबाट सुरु हुन्छ। यसरी विवेकशील नेपाली दलले सरकारलाई र स्थानीय सरकारलाई अथवा तपाईँको सम्पूर्णलाई सहयोग गर्दै अगाडि बढेको छ। बढ्दै पनि के छ भने अब सरकारले चाहिँ केही कमी कमजोरी गरेको देखिन्छ, ताकि तपाईँको हतारको मानसिकताले हतारमा गएर विधि र प्रक्रियालाई मिसेर भ्रष्टाचार गर्नेदेखि लिएर विभिन्न समस्याहरू पनि देखा परेको छ। जस्तो छ नि हाम्रा प्रदेश नम्बर 3 का मान्ने
ज्यू रमेश पौडेलज्यूले तपाईँको चाहिँ स्वास्थ्य मन्त्री विरुद्ध तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको भ्रष्टाचार विरुद्धको मुद्दा हाल्न पर्ने अवस्था आयो। यस्तो अवस्था देख्दा हामी रुन मात्र सकिन्छौँ, किनकि तपाईँको देशको देशमा यत्रो तपाईँको कोलाहल भएको अवस्थामा, यस्तो तपाईँको चाहिँ पीडा भएको अवस्थामा भ्रष्टाचार गर्नेहरूले देश कसरी बोलाउँला भन्ने हामीलाई चाहिँ अर्को पिर परेको छ। तपाईँले त्यही भ्रष्टाचारको केसलाई तपाईँको जब रमेशजीले तपाईँको अख्तियारमा उजुरी दिनुभयो, त्यसपछि तपाईँको केही दिनको अनुसन्धानपछि उहाँहरूले चाहिँ त्यसलाई एप्रुभ गरेर अब तपाईँको चाहिँ अनुसन्धान एकजना अधिकृतको अधिकृत लेभलबाट उहाँले चाहिँ भित्र रूपमा चाहिँ अनुसन्धान अगाडि बढेको छ। यसको लागि म गर्व गर्छु र रमेशजीलाई हाम्रो मान्ने रमेशजीलाई म यही अनलाइनबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू भन्नुहुन्छ यस्तो भयावह अवस्थामा केही महँगो हुन्छ भनेर भन्नुहुन्छ। तपाईँले कल्पना गर्नुहोस् त, स्वास्थ्य मन्त्री भर्सेस तपाईँको चाहिँ शङ्कर गुरुका निर्देशक सुलभ अग्रवाल कम्पेयर गर्नुहोस्। एउटा तपाईँको एउटा व्यापारीले एउटा तपाईँको सुलभ अग्रवालले तपाईँको चाहिँ एउटा सामान तपाईँको केही रुपियाँ बढीमा उसले सामान बेच्छ, त्यस्तो बेच्ने कन्डिसनमा चाहिँ नेपाल प्रहरी गएर उसलाई चाहिँ आफै तपाईँको खरिदकर्ताबाट रेड ह्यान्डेड उहाँले पक्राउ गर्छ भने एउटा तपाईँको एउटा मन्त्री यसको देशको सेवा गर्नको लागि बस्ने व्यक्तिले चाहिँ तपाईँको भ्रष्टाचार गर्दाखेरि होइन भनेर चाहिँ कस्तो। हस् विमलजी धन्यवाद, यो खास प्रदेशको मात्रै धेरै अपडेट थियो, धेरै धेरै धन्यवाद। प्रदेश दिन बागमती प्रदेशले चाहिँ धेरै कार्यक्रमहरू गरिरहेको रहेछ, यसबारेमा सबैलाई प्रश्न पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग धेरै टाइम पनि छैन, त्यही भएर मैले तपाईँलाई यहीँ काटिदिएँ, माफ गर्नुहोला। अर्को प्रश्न म सन्तोषजीलाई गर्न चाहन्छु। सन्तोषजीलाई म एक मिनटमा आफ्नो काम आफ्नो कुराहरू सघाउनलाई पनि अनुरोध गर्न चाहन्छु। विमलजीले भन्नुभएको जस्तै सबै प्रदेशहरूमा त नभई दुईवटा प्रदेश बाहेक हामीले अरू प्रदेशहरूमा हटलाइन स्टार्ट गरेका छौँ होइन, र प्रदेश एकमा चाहिँ हटलाइनबाट कस्ता कस्ता कुराहरू आइरहेका छन्, एक मिनटमा कस्तो कस्तो समस्याहरू आइरहेको छन् त्यति मात्रै भनिदिनुहोस् न है। डाटाहरू दिइहाल्छु है। त हाम्रो प्रदेश एकमा चाहिँ 6 डक्टर्सहरूको हटलाइन सेवा हामीले त्यो आजभन्दा धेरै दिन अगाडि नै स्टार्ट गरिसकेका हौँ। म आफैले प्रत्यक्ष रूपमा यहाँ मेची आँखा हस्पिटलमा गएर मैले त्यहाँ पनि निरीक्षण गरेको थिएँ र त्यहाँको काम कारवाहीलाई अलिक सहयोग होस् भनेर एउटा लामो लेटर चाहिँ त्यहाँको व्यवस्थापकज्यूलाई पनि मैले छोडेर आएको थिएँ र उहाँलाई के भनेको थियो भने मैले चाहिँ यदि हस्पिटलमा तपाईँहरूले कुनै किसिमको सहयोग चाहिएमा चाहिँ हामी तुरन्त रूपमा हामीलाई ट्रेनिङ दिएर अथवा कुनै हिसाबले हामीलाई युज गर्नु भने हामी सहयोग गर्छौँ, तर हस्पिटलको अवस्था चाहिँ भय भयो नहोस् है भनेर एउटा लेटर, राम्रो एउटा ओपन लेटर जस्तो लेखेर उहाँको रिसेप्सनमा छोडेको थिएँ। अब मैले स्पेसली बिबिसीले के गर्दैछ भने एक दुईवटा पोइन्ट चाहिँ प्रदेश एकको बारेमा भन्न चाहेँ। प्रदेश एकमा अघि मैले भनिहालेँ डक्टर्सहरूको हटलाइन 6 डक्टर्सहरूको हटलाइन व्यवस्था गरिएको थियो र सँगसँगै उलाबारी नगरपालिकाले चाहिँ यो सबैजना लक इन भएको बेलामा चाहिँ तपाईँलाई अलिकति मानसिक प्रब्लम हुन्छ कि भनेर त्यसमा चाहिँ बच्चाहरूको लागि स्पेसल्ली स्टुडेन्टहरूको लागि भनौँ न उहाँको लागि चाहिँ कोरोना स्पिच कम्पिटिसन भनेर गरिएको थियो, त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई प्राइजको पनि व्यवस्था गरिएको थियो। त्यसै यहाँको इटरीको उपमहानगरपालिकामा हाम्रो रमन सुवेदीज्यूले चाहिँ त्यो एरियामा आफू टोल अध्यक्ष भएर त्यहाँ चाहिँ आफ्नो सामान्य स्वास्थ्यसँग रिलेटेड मास्कहरूदेखि लिएर जे सामग्रीहरू छन् ती सामग्रीहरू उहाँले बाँड्नुभएको थियो र सँगसँगै विराटनगरमा त्यस्ता कामहरू भइरहेछन् र हाम्रो प्रत्यक्ष रूपमा भन्दा पनि अप्रत्यक्ष रूपमा अहिले काम भइरहेछ। यति बेला चाहिँ हामीले पार्टीको ब्यानर अगाडि सारेर हाम्रो नागरिकहरूमा र यो देश सङ्कटमा र विश्व नै भएको अवस्थामा चाहिँ पार्टीभन्दा पनि माथि उठेर मानव समुदाय र देशभन्दा पनि माथि उठेर मानव समुदायको सेवा गर्ने बेला भएको भएर हामीले जे जति काम गरिरहेका छौँ त्यसलाई चाहिँ हामीले मिडियामा लिएर आएको भन्दा पनि स्थानीय तहमा साथीभाइहरूसँग जे जति एभाइलेबल छ जे जति हामीलाई गर्न दिइएको छ अहिले त वन डोर पोलिसी भएको भएर हामीले स्थानीय सरकारलाई नै सघाउँदै कामहरू गरिरहेको छौँ। मसँग टाइम छैन होला सायद, मैले धेरै टाइम लिएँ होला र सँगसँगै हाम्रो प्रदेश एक त्यो पनि झापा चाहिँ तपाईँको बोर्डर लाइन भएको भएर अहिले सङ्क्रमण चाहिँ बा उताबाट यता भित्रिन्छ कि भन्ने छ, तर हामीले मानवीय सेवाको भावना राख्दै तपाईँको यो बोर्डरमा चाहिँ हामीले उताबाट आएको मान्छेलाई डन्टी लगाएर खेदाउने भन्दा पनि उताबाट आएको साथीभाइहरूलाई त्यहाँ कसरी क्वारेन्टाइन गर्न सकिन्छ र यदि नेपालीहरूको संविधानले प्रदत्त गरेको अधिकार पनि उहाँले युज गर्न पाउने आफ्नो भूमिमा आउन पाउने आफ्नो देशमा आउन पाउने अधिकारलाई पनि सुनिश्चित गर्दै क्वारेन्टाइनको पनि व्यवस्था गर्नुपर्छ भन्ने माग पनि। हस् धेरै धेरै धन्यवाद। अब यो अन्तिम प्रश्न लिन चाहन्छु, यो पनि एकदमै सर्टमा भनिदिनु हुन, सुदूरपश्चिम प्रदेशबाट हरिशजीलाई। हरिशजी तपाईँले अघि पनि भन्नुभयो सिमानामा अझै पनि धेरै समस्याहरू छ,
अझ कति नेपालीहरू नेपाली नागरिकहरू त्यहीँ अड्किरहनु भएको होला, होइन नेपाल आउनु पाइरहनु भएको छैन होला, अथवा नेपालमा भारतीय नागरिक पनि हुनुहुन्छ होला, उहाँहरू पनि जानु पाइरहनु भएको छैन. अब प्रदेश सरकारले चाहिँ जुन अड्किरहनु भएको छ नि, त्यो नेपालीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छ र त्यो सँगसँगै जुन सुदूरपश्चिममा चाहिँ सङ्क्रमण फैलिने धेरै सम्भावना छ त्यसलाई चाहिँ कसरी कम गर्न सक्छ, तपाईँको केही विचार छ यसमा भने भनिदिनुहोस् न है. धन्यवाद. अब अघि नै पनि भने जस्तो सुदूरपश्चिमलाई चाहिँ जसरी अरू ठाउँभन्दा धेरै सङ्क्रमण त्यहाँ देखियो त्यसलाई कसरी फैलिन नदिने भन्ने कुरामा त राम्रै सजगता अपनाएको जस्तो देखिन्छ. खास गरी टेस्टहरू चाहिँ पछिल्लो दुई दिनमा मात्रै 2000 बढी टेस्ट सुदूरपश्चिममा मात्रै भएको, पछिल्लो 6 दिनमा मात्रै भनेपछि त्यो एउटा टेस्टको रूपमा चाहिँ राम्रैसँग टेस्टको दायरा बढेको छ. तर ट्रेसिङ बाहिरबाट आएका मान्छेहरू कहाँ छन्, भारतबाट आएका झन्डै लाखौँको सङ्ख्यामा आएका नेपालीहरू चाहिँ अहिले कस्तो अवस्थामा छन्, उनीहरूको चाहिँ क्वारेन्टाइनमा बसेका छन् कि छैनन् भन्ने कुरा चाहिँ त्यो ट्रेसिङको काम चाहिँ भएको छैन, त्यसले केही जोखिमहरू बढाएको छ. त्यसबाहेक चाहिँ अरू सामान्य रूपमा नै र अझै राम्रोसँग नै भनौँ, सकारात्मक नै भन्नुपर्छ, सकारात्मक तरिकाले नै टेस्टको कामहरू चाहिँ भइरहेको छ. तर तपाईँले भने जस्तो भित्र भारतबाट विभिन्न देशबाट र नेपालभित्रकै अन्य ठाउँबाट पनि गाउँ गइसकेका, आफ्नो गाउँ फर्किसकेका मान्छेहरूको एउटा समस्या भयो भने देश फर्किन नपाएका, खास गरी सीमा 10 गजा क्षेत्रमा पुगिसकेका, सीमामा पुगिसकेका नेपालीहरूको चाहिँ अवस्था के छ त, र उनीहरूलाई जसरी भारतले भारत नेपाल भारतीयहरू नेपालमा भएकालाई नेपालले क्वारेन्टाइनमा राख्ने र नेपालीहरू भारतमा भएका जो छन् उनीहरूलाई भारतले नै क्वारेन्टाइनमा राख्ने भनिएको थियो, त्यो क्वारेन्टाइनको अवस्था के छ, उपचार व्यवस्था कस्तो छ भनेकोमा चाहिँ अहिले आज मात्रै आएको खबर अनुसार त्यहाँ क्वारेन्टाइनमा राखेको नेपालीहरूको कुनै पनि टेस्ट गरिएको छैन अहिलेसम्म भन्ने खबर छ. त्यो एकदमै दुःखद कुरा हो. र पहिले त उनीहरूलाई चाहिँ 10 गजामा पुगिसकेपछि नेपालभित्रै आएर नेपालमै बस भित्रै ल्याएर आफ्नै देशको क्वारेन्टाइनमा राखेर उपचार व्यवस्था मिलाउनु पर्थ्यो. तर त्यो नभइसकेपछि पनि जसरी आज प्रधानमन्त्री भारत र नेपालका दुई देशका प्रधानमन्त्री बिच जुन संवाद भयो भनिएको छ, त्यस्ता संवादहरू मार्फत त्यहाँ भएका नेपालीहरूको अझै गम्भीरतापूर्वक ध्यान दिएर उहाँहरूको त्यहाँको ज्यानको जीवधनको रक्षा मात्रै होइन उनीहरूको आत्मसम्मान स्वाभिमान र उनीहरूको चाहिँ स्वास्थ्य सुरक्षाको पनि ख्याल गर्न सरकारले अगाडि बढाओस्, ध्यान दियोस् भन्ने चाहन्छु. अहिलेलाई यति नै हो. अब हामी कार्यक्रम पनि सकाउनतिर जाने होला. धन्यवाद. धन्यवाद हरिशी. अब हामी यो कार्यक्रम सकाउनु पर्छ किनभने 1 घन्टाभन्दा धेरै भइसक्यो, हामीले 45 मिनट मात्र कुरा गर्ने भनेका थियौँ. 7 प्रदेशबाट प्रतिनिधि आउनु भएको कारणले गर्दाखेरि 1 घन्टा लम्बियो र यो कार्यक्रम अन्त्य गर्दै गर्दा हामीलाई टेक्निकली सहयोग गर्ने आलोकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै प्रदेशका हाम्रो प्रतिनिधिहरूलाई पनि आफ्नो प्रदेशको अपडेट दिनुभयो, हामीलाई त्यसको बारेमा बताइदिनु भयो, त्यसबाट छलफल गर्न आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो हाम्रो कोरोना कहरको अनलाइन छलफल कार्यक्रम सधैँ नै हुन्छ, भोलि पनि नयाँ नयाँ विषयहरू लिएर हामी छलफल गर्न आउने नै छौँ र आजको कार्यक्रम चाहिँ हामी यहीँ नै सघाउँछौँ र यहीँ सकेको घोषणा गर्दै सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस् भन्न चाहन्छु. धन्यवाद. धन्यवाद.